दर्शकवृन्द नमस्कार, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, कान्तिपुरका अध्यक्ष कैलाश सिरोहिया पक्राउ र रिहाई प्रकरण यति बेला चर्चामा छ अनि सँगसँगै सहकारी प्रकरणमा छानबिन गर्नका लागि जुन संसदीय छानबिन समिति बन्यो, त्यो संसदीय छानबिन समितिले अब कसरी काम गर्ला, के होला? उपप्रधान तथा गृहमन्त्री रवि लामि छानेको विषय धेरै आएको थियो, अब उहाँमाथि यो छानबिन समितिले छानबिन गर्ला या नगर्ला, के होला अबको विषय, यो पनि यति बेला धेरैका लागि चासोको विषय बनेको छ। अनि सँगसँगै अहिले माधव कुमार नेपाल सत्तारूढ गठबन्धनको एकजना नेता, तर उहाँ विपक्षी दलहरूको बैठकमा बेला बेलामा देखिनुहुन्छ र जब उहाँ विपक्षी दलका नेताहरूको बैठकमा देखिनुहुन्छ तब तब सत्तारूढ दलका नेताहरूको मनमा चिसो पस्ने गर्छ। यद्यपि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मनमा चिसो पसेको भए पनि उहाँले अलि फरक ढङ्गले आफ्नो अभिव्यक्ति आज सार्वजनिक गर्नुभयो। उहाँले भन्नुभयो कि माधव कुमार नेपाल सत्तारूढ गठबन्धनभित्रै रहनुहुन्छ, उहाँले अर्को गठबन्धनका विषयमा सोच्नुहुन्न भनेर त्यो विश्वास व्यक्त गर्नुभयो। माधव कुमार नेपालको यो पछिल्ला गतिविधि, पछिल्ला क्रियाकलाप, उहाँका अभिव्यक्तिले नेपालको अबको सत्ता राजनीतिमा कुनै प्रभाव पार्न सक्छ या सक्दैन, हामी आजको यो संवादमा विशेषतः यिनै विषयको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यसका लागि यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक श्याम बस्नेत, उहाँलाई म स्वागत गर्छु। स्वागत छ, धन्यवाद। आराम हुनुहुन्छ? मैले कुराकानीको सुरुवात चाहिँ कान्तिपुरका अध्यक्ष कैलाश सिरोहिया पक्राउ र रिहाईको सन्दर्भबाट अगाडि बढाउन चाहेँ। गृहमन्त्री रवि लामिछानेले उहाँमाथि त्यो प्रतिशोध सान्नुभयो भन्ने कुरा व्यापक रूपमा आयो र उहाँको रिहाई भइसकेपछि रवि लामिछाने कति फितल रूपमा उहाँले यो गृह प्रशासनलाई चलाइराख्नु भएको रहेछ भनेर पनि मान्छेहरूले भनेको जस्तो, कुनै व्यक्तिलाई पक्राउ गर्ने हो भनेदेखि उसका विषयमा विभिन्न प्रमाणहरू के छन्, कसो छन्, यसका विषयमा अलिक विस्तृतमा हेरेको भए हुन्थ्यो नि भनेर भन्छन्। तपाईँ चाहिँ कुन रूपमा लिनुभयो कैलाश सिरोहिया पक्राउ र रिहाईको प्रकरणलाई? मैले त्यहाँबाट कुराकानी अगाडि बढाएँ। साधारण रूपले हेर्दाखेरि के देखिन्छ भनेदेखि, जतिवटा समिति बने पनि, जतिवटा काण्ड भए पनि, त्यसको रिजल्ट अहिलेसम्म जनताको बिचमा आएको छैन। चाहे त्यो सुन काण्ड होस्, चाहे तपाईँको व्हाइट बडी काण्ड होस्, चाहे त्यो ललिता निवास काण्ड होस्, चाहे त्यो तपाईँको भुटानी काण्ड होस्, होइन, कुनै पनि निष्कर्षमा पुगेको छैन। भर्खर सुन काण्डको बन्यो, त्यसको नतिजा जनताले सुन्न पाएन। त्यो हाउसैले बनाएको हो नि त, त्यो त हाउसको प्रपर्टी हो नि, त्यो हाउसमा जानुपर्ने। यसले के देखाउँछ भनेदेखि, यो जुन बाह्रबुँदे व्यवस्था बनेको छ, यो एउटा यस्तो दलदल व्यवस्था हो कि यसमा जो एकपल्ट पस्छ त्यो दलदल नसुकिकन त्यसबाट निक्लिन सक्दैन। मतलब बाह्रबुँदे व्यवस्थामा आमूल परिवर्तन नभइकन देश पनि यो दलदलबाट निक्लिँदैन, एउटा कुरा त्यो है। अर्को पनि के देखिँदैछ भन्नुहुन्छ भने, यो बाह्रबुँदेलाई टिकाउने जो जो छन् तिनीहरूलाई बिस्तारी बिस्तारी एक एक गरेर ढाल्दै नगइकन बाह्रबुँदा पनि सिद्धिँदैन, होइन। कान्तिपुर पनि आफूलाई गणतन्त्र ल्याउनेमा मोहु भनेर सिरोहियाजी आफै भनी हिँडिराखेका छन्। त्यस कारणले कान्तिपुर र कान्तिपुर जस्ता ती बाह्र भाइ तिनीहरूलाई नढालिकन यो बाह्रबुँदे व्यवस्थाबाट देश निक्लिन सक्दैन, एउटा त्यो। यसको पछाडि विदेशी शक्ति पनि हुनसक्छ। म यहाँलाई अलिकति सिधा जवाफका लागि आग्रह गर्छु आज, होइन। जस्तो अघि मैले भन्दै थिएँ कि कैलाश सिरोहिया पक्राउ र रिहाईको यो सन्दर्भ जो गृहमन्त्री रवि लामिछानेसँग प्रत्यक्ष रूपमा जोडेर व्याख्या विश्लेषणहरू भए र गृहमन्त्री रवि लामिछानेले एकदमै प्रतिशोध सान्नुभयो भनेर पनि केहीले भने, र सँगसँगै गृहमन्त्री रवि लामिछानेले होइन, उहाँले प्रतिशोध साधेको होइन, उहाँले जे गर्नुभयो ठिक गर्नुभयो भनेर पनि भने, अहिले कैलाश सिरोहियाको रिहा भइसकेपछि जस्तो कति कमजोर धरातलमा गृहमन्त्री रवि लामिछानेले आफ्नो गृह प्रशासनलाई अगाडि बढाउनु भएको रहेछ भनेर ज जसले भने नि, यसका विषयमा के भन्नु? होइन, प्रशासन त उहाँ कसैको अन्डरमा प्रशासन छँदैछ, हेर्नुहोस्
उहाँहरूले चलाएर पनि सक्नुहुन्न, किनभने साइन गर्ने सचिवहरू हुन्छन्, सेक्सन अफिसर हुन्छन्, पुलिसका मान्छे हुन्छन्, उनीहरूले साइन नगरिकन मन्त्रीले साइन गरेर हुने कुरा होइन, यो सबैलाई जगजाहिर कुरा हो। म के देख्दैछु भन्नुहुन्छ भने एक अर्काको पोल खोला खोल, यहाँ बिस्तारी बिस्तारी तपाईँहरूको कारणले र यो व्यवस्था कमजोर भएको हुनाले, यी पार्टीहरूको नेतृत्व कमजोर भएको हुनाले आज यति खुल्लम रूपले आउन सकेको छ। तपाईँ एउटा सानो इक्जाम्पल दुर्गा प्रसाईकै लिनुहोस् न, दुर्गा प्रसाईले जति बोलेका छन् त्यति त नेपालमा कसैले पनि बोलेको छैन, मैले मेरो विचारमा उनले यतिसम्म भन्न भ्याए कि ओलीजीको बाउको होइन यो नेपाल, त्यति पनि भन्न भ्याए, त्यो त पराकाष्ठ हो नि त। किन उनलाई चाहिँ कारवाही गर्न सक्दैन, किनभने उनीसँग यस्ता यस्ता तथ्य छन् कि जो निक्ल्यो त्यही नै सत्य हुन्छ, उनलाई कसै न कसैले ती चिज सप्लाई गरिराखेकै छ, उनले पक्कै पनि आफ्नो लाइब्रेरीबाट निकालेको त होइन, उनीहरू न उहाँ न मिडियाको मान्छे हो न कुनै प्रोफेसनल जागिरदार हो उनी, त्यस कारणले यो चिज कसै न कसैले सप्लाई गरेको हुन्छ। तपाईँहरू पनि हामी कहाँमा इन्टरभ्यू लिन आउँदाखेरि हामीले पनि 10 ठाउँबाट कलेक्ट गरेको चिज तपाईँलाई सुनाइदिने हो। यसको लास्ट चिज चाहिँ भित्री कुरा चाहिँ म के देख्दैछु भन्नुहुन्छ भने पर्सिको दिन इन्डियन चुनाव सिद्धिँदैछ, आज लास्ट हो त्यहाँ प्रचार, अब त एक घन्टामा प्रचार पनि सिद्धिन्छ, त्यसपछि अब त्यहाँ हल्ला खल्ला केही पनि छैन, पर्सिको दिन चुनाव भएपछि सिद्धियो, पर्सि राति तपाईँहरूले एक प्रकारको एक्जिट पोल आउँछ, त्यसले तपाईँहरूलाई करिब करिब पिक्चर क्लियर गरिदिन्छ। अब अहिलेसम्म यिनीहरूले जति खेलिराखेको छ त्यो आउने जुन चेन्ज छ त्यसको प्री एक्टिभिटिजहरू हो क्या, यो जानेर अनजानेर मान्छेकोबाट गराइन्छ। तपाईँलाई एउटा एक्साइटिङ सब्जेक्ट दियो भनेर भने त्यसको खोजीमा तपाईँ लाग्नुहुन्छ नि, मौकामा आउनुहुन्छ, अर्कोमा जानुहुन्छ, त्यही चिज यहाँ नेपालभित्र भइराखेको छ। यसको कारण के हो भन्नुहुन्छ भने अबको अन्तर्राष्ट्रिय परिस्थिति यो हेमिस्फियरमा आयो, के अरे रसिया चाइना र इन्डिया, यहाँ यो तिनवटा ठाउँ एक चिज शक्ति एक ठाउँमा हुँदाखेरि चाहे त्यो अर्थतन्त्र होस्, चाहे त्यो टेक्नोलोजी होस्, चाहे त्यो मिलिट्री स्ट्रेङ्थ होस्, चाहे त्यो पपुलेसन होस्, सबै त यहीँ नै कन्सन्ट्रेट छ नि, त्यसको बिचमा हामी नेपाल छौँ। यो मेरो विचारमा यो क्लेन्जिङ प्रोसेस सुरु भइरहेको छ, अहिले सिरियाबाट सुरु भयो, अब सुरु हुन्छ एमालेबाट सुरु हुन्छ, ओलीजीबाट सुरु हुन्छ। कस्तो त्यो कसरी? तपाईँ एउटा चिज मार्क गर्नुभएको छ कि छैन, दुर्गा प्रसाईको अभियानको टार्गेट भनेकै ओली हो, न शेरबहादुर छन् न प्रचण्ड छन्। यो 12 भाइ ढलेपछि ओलीजी ढलिदियो भनेर भनेदेखि कङ्ग्रेस त एउटा डेमोक्रेट पार्टी हो, उसलाई त चेन्जमा एडजस्ट गर्न सजिलो पर्छ, अनि प्रचण्डजीलाई के छ भनेदेखि त्यस्तो फ्लुइड सिचुएसनमा प्रचण्डजीलाई युज गरेर उहाँलाई पनि केही दिएर भनेको उहाँलाई टिआरसीको मेन चिज छ, टिआरसी पास गर्ने भयो भनेर भने यहाँ जे जति चेन्ज छ गर्नुपर्ने संविधानबाट त्यो फर्स्ट ट्राई चाहिँ इन्डियाले र चाइनाले गर्छ भने त्यसमा चाहिँ म कन्भिन्स छु। अब चाहिँ इन्डिया र चाइना सक्रिय हुन्छ भन्ने कुरा तपाईँको अघि ओलीको जो विषय उल्लेख गर्दै हुनुहुन्थ्यो नि होइन, अब ओलीबाट भनेर, अब त्यो अलिकति प्रश्न पारिदिनुहोस् त, तपाईँ ओलीबाट भन्दा भन्दै एकैचोटि इन्डिया र चाइनातिर होइन होइन त्यो ओली चाहे त्यो दुर्गा प्रसाई होस्, चाहे त्यो 12 भाइ हुन्, चाहे कान्तिपुर हुन् अरू जोसुकै हुन्, त्यो सबैलाई इन्डियाको सपोर्ट या इन्डियाले नै तिनीहरूलाई ध्वस्त पार्दैछ ओलीजीलाई। किन भन्नुहुन्छ भने अहिले यो 12 बुँदे नभई नहुने पार्टी कुन चाहिँ छ त, त्यो हो एमाले, ओलीजी, खास गरी ओलीजी, उहाँको एज हेल्थ र उहाँ 84 पुग्नलाई र
केही त्यसबाट केही उपलब्धि लिनलाई उहाँको यो लास्ट चान्स हो नि. तपाईँहरू जस्तो यङ हुनुहुन्न नि त उहाँ है, त्यसमा चाहिँ दुईपल्ट ऊ गरेको हुनाले, ट्रान्सप्लान्ट गरेको हुनाले. आज हेर्नुहोस् न, सबैभन्दा खतरनाक चिज गिरिबन्धु छ नि. गिरिबन्धुमा त कसैले किन्तु परन्तु गर्ने ठाउँमै छैन. जब सर्वोच्चले यो चाहिँ देश हितको विपरीत कानुन बनाउन पाइँदैन भनेर चाहिँ कारवाही गर्नु भनेपछि त त्यो त तलवार झुन्डिराखेको छ नि. आज त्यही चिज रवि लामी छानेमा पनि छ, त्यही चिज प्रचण्डजीमाथि पनि छ. हेर्नुहोस् प्रचण्डजीलाई त टिआरसी पास भएन भने उहाँको हेगमा जाने धेरै प्रबल चान्सेस छ नि त. त्यस्तो अवस्थामा यो तिनवटालाई तपाईँ फेरि हेर्नुहोस् न, तिनवटालाई जोडेको छ बाह्रबुँदे. बाह्रबुँदेका कट्टर समर्थक प्रचण्डजी त हामीले ल्याएको भन्नुहुन्छ, ओलीजी हामीले लडेर ल्याएको भन्नुहुन्छ, हाम्रो रविजी अवस्था फेर्न आएको होइन, व्यवस्था फेर्न आएको होइन, अवस्था फेर्न आएको हो नि त. उहाँ पनि व्यवस्थाकै समर्थन हुनु हो नि त. यिनीहरूलाई जोडेको छ त्यसले. त्यो श्रृङ्खला टुटेपछि यहाँ परिवर्तन आउँछ. अनि दुर्गा प्रसाईँको सन्दर्भ पनि अघि तपाईँले जोड्दै हुनुहुन्थ्यो होइन, दुर्गा प्रसाईँ ओली लगायतको सन्दर्भ, त्यो चाहिँ के भन्दैन त? सुन्नुहोस् न, अस्ति डार्क फाइल आयो, त्यो तपाईँहरूकै मिडियाको थ्रुबाट आएको चिज हो नि त. त्यस्तै डार्क होइन, अर्को कुनै होइन होइन, तपाईँहरूकै मिडिया पर्सनबाट आएको हो नि त, होइन हामी कसैले ल्याएर दिएको त होइन नि. तर दुर्गाले त आफै ल्याएर दिँदैछन्, कुनै खोजवाला मिडिया त होइन नि उनले. दुर्गाको दुई तिनवटा कुरा तपाईँले याद गर्नु भएको, यहाँले भन्नुभयो दुर्गा प्रसाईँको जति काम रवि लामी छानेबाट नि हुन सकेन भन्ने कोणबाट भन्नुभयो कि कस्तो? यो बाह्र बुँदे सिद्ध्याउनलाई जति देन दुर्गाको छ हो कि, इन्टर्नल्ली अरू कसैको पनि छैन नि. आज भन्नुहोस् न, व्यापारीले यो गर्यो, के अरे गिरिबन्धु यो हो, उनको त आफ्नै ससुरालीको जग्गा हो नि त्यो त, होइन? त्यो त्यो भयो भनेर भनेको छ, लघु वित्तको यो हो भनेको छ. र उनले एउटा कुरा के भनेको छ, मेरो आइटी सेल चाहिँ कलकत्तामा छ भनेको छ. भनेको मतलब यहाँ जति पनि एक्टिभिटिज छ, हेर्नुहोस् इन्डियन एम्बेसी एक्टिभ छ, एकदम एक्टिभ छ, चाइनिज एम्बेसी एकदम एक्टिभ छ, अमेरिकन एम्बेसीको त्यस्तो पहुँच छैन अहिले, तर ऊ पनि आफ्नो तरिकाले एक्टिभ छ. त्यसमाथि हामी कहाँमा नेपाल आर्मी यस्तो संस्था हो जो चाहिँ इन्फर्मेसन राख्ने, एक्ज्याक्ट मतलब नियर टु एक्ज्याक्ट होइन, सत्यको धेरै नजदिक राख्ने आर्मी हो. यिनीहरूबाट सप्लाई भइराखेको छ नि त दुर्गालाई. तपाईँ दुर्गाले आफ्नै बलले भएको छ भन्नु भएको छ. यहाँ यो व्यवस्था सिद्ध्याउनको लागि यीकै अस्त्र युज गर्नु पऱ्यो नि. जबसम्म घृणा हुँदैन, ओलीजीप्रति घृणा हुँदैन, प्रचण्डजीप्रति घृणा हुँदैन, शेरबारजीप्रति घृणा हुँदैन, तबसम्म त यहाँ चेन्ज आउँदैन नि त. पार्टीको दोष छैन, हेर्नुहोस् पार्टीको नेतृत्वको दोष हो. नेतृत्व चेन्ज गरिदिनुहोस्, यङ जेनेरेसन एक हुन्छन्, यिनीहरू मिल्छन्. त्यसको एउटा सानो उदाहरण तपाईँलाई म बनाउँछु रोहितजी. हेर्नुहोस् अस्ति यो जुन के अरे समिति बनाउने जुन एउटा ग्रुप बनायो नि, होइन, त्यसमा सबै यङ यङ ठिटा थिए नि त. शेरबहादुरजीले एउटा बुढो पठाउनु भयो ज्ञानेन्द्र बहादुरलाई, उहाँले आफ्नो इन्ट्रेस्ट बचाउनको लागि पठाएको हो है. ती ठिटाहरू हुन्जेलसम्म त मिल्यो मिल्यो भनिराखेका थिए नि त. हामी चाहिँ मिल्यौँ, करिब करिब मिल्छ, अब फाइनल स्टेज हो भनेर छ. कहाँ गएर चाहिँ मिल्दैन, कि त बालकोटबाट मिल्दैन, कि चाहिँ बुढा नीलकण्ठबाट मिल्दैन, के अरे बलवटारको पनि त्यसमा हात छैन. किनभने कुनै पनि तपाईँ फाइल खोल्नुहोस्, यहाँ मान्छे भन्छ भुटानी शरणार्थीमा के अरे आर्जु पर्छ भन्छ. भुटानी शरणार्थीमा त ओलीजीको पनि क्याबिनेटको निर्णय छ नि त. किनभनेदेखि बादलजी त कसको गृहमन्त्री भन्नुहोस् त,
ओलीजीकै गृहमन्त्री हो नि त हगि तपाईँ भन्नुहुन्छ व्हाइट बडीमा कङ्ग्रेसले खायो भन्नुहुन्छ कुनै पनि एउटा डिल गर्नलाई एउटा टाइम पिरियड लाग्छ टाइम पिरियड यस्तो लाग्छ कि दुई वर्ष तिन वर्ष लाग्छ एकछिनलाई भनौँ यहाँ नौ महिना के अरे एक वर्षमा जब सरकार चेन्ज हुन्छ भने त्यो जस एजेन्टले जसबाट सुरु गर्यो एकछिनलाई मानुहोस् शेरबहादुरको टाइममा सुरु गर्यो एक्जिक्युट हुने बेलामा ओलीजी आउँछ के अरे पेमेन्ट गर्ने बेलामा प्रचण्डजी आइपुग्छ त्यो तिनटै स्ट्रिङ नमिलाइकन कुनै पनि डिल यहाँ के अरे फाइनलाइजै हुँदैन त्यसैले त यो व्यवस्था यस्तो छ कि यिनीहरूको यो नेतृत्व नहटुन्जेलसम्म यो व्यवस्थामा चेन्जै आउन सक्दैन त्यही चिजको चाहिँ पूर्व सन्ध्याको चाहिँ प्री एक्टिभिटिज हो क्या यो सिरोहिया जुन हो नभए के कान्तिपुरले उपद्रव गरेका छ भन्ने कुरा थाहा छैन र होइन रवि भाइले त पहिलेदेखि नै भनिराखेकै छन् बाह्र भाइको कुरा निकाल्ने त रवि नै जी नै हो नि त तपाईँ हामीले निकालेको त होइन भने सबैलाई नै थाहा छ नि यो चिज त होइन त्यस्तो अवस्थामा यी सबैलाई नटुटाइकन इन्टरलिङ्क छन् क्या तपाईँको त्यो जुन नट बोल्ट हुन्छ नि एउटा खोल्नुहुन्छ अलिकति हल्लिन्छ अर्को खोल्नुहुन्छ झन् हल्लिन्छ तेस्रो खोल्नुहुन्छ लड्छ चौथो पाँचौँ खोल्नुहुन्छ भने डिसइन्टिग्रेट हुन्छ टुक्रा टुक्रामा जान्छ मरा पक्राउ र रिया अनि यसै गरी कैलाश रुया पक्राउ र रियाई यो चाहिँ नि पक्राउ गरिसकेपछि केही समय हिरासतमा केही समय हस्पिटलमा राख्ने त्यसपछि छोडिदिने यसले चाहिँ यो गलत नजिर बस्छ भनेर पनि भन्छन् र सँगसँगै मान्छेहरूले के भनिरहेछन् भनेदेखि गृहमन्त्री रवि लामी छानेको प्रतिशोधका कारणले यस्तो भइरहेको हो भनेर पनि भन्छन् केही न केही कारण चाहिँ एउटा देखाउनको लागि या इन्स्टिगेट गर्नको लागि उचाल्नको लागि पनि त्यसलाई या प्रेरित गर्नको लागि पनि कुनै न कुनै कारण हुन्छ त्यो त एउटा लोकल फ्याक्टर हो त्यो बुझ्नु भएन नेसनल फ्याक्टर के हो भन्नुहुन्छ भने यो देशमा यो व्यवस्थामा देश चलाउनको लागि जनतालाई सुख दिनको लागि जनताको समृद्धिको लागि कोही पनि मान्छे प्राइम मिनिस्टरको कुर्सीमा बसेका छैन अहिलेसम्म अहिलेसम्म बहुदल आइसकेपछि हेर्नु कोही पनि बसेका छैन चाहे त्यो गिरिजाबाबु होस् चाहे शेरबहादुरजी होस् बिचरा के अरे हाम्रो सुशील दाईको पालामा त तपाईँको सुशील दाईले त एक प्रकारले चलाउन पनि दिएको थिएन सबले घेरेर राखेका थिए होइन चाहे ओलीजी होस् चाहे प्रचण्डजी होस् होइन यिनीहरू सबै एक ठाउँमा बसेर आफ्नो काम गरेर आफ्नो बाँडी खुन्जी खाने बाहेक अर्को चिज गर्नै सकेका छन् यो व्यवस्था त्यसैले यो चिज के भएको छ भने हामी नेपालीलाई त यो घाँडो भएकै छ हामी नेपालीलाई हामीलाई ठुलो नोक्सान भएको छ जनतालाई देशलाई सबैलाई नोक्सान भएको छ यो हामी घाँडो चाहिँ चाइना र इन्डियालाई पनि भएको छ हेर्नुहोस् न यहाँ हेर्नुहोस् कति पैसा दिने अहिलेको बजेट हेर्नुहोस् न 18 खरब 60 अरब छ त्यसमा 6 खरब तपाईँलाई ऋण चाहियो 12.5 खरब तपाईँको रेभिन्यू छ 10% घट्यो भने 1.25 खरब घट्छ 20% घट्यो भने 2.5 खरब घट्छ 8.5 खरब तपाईँले 9 खरब रुपियाँ तपाईँलाई ऋण दिन्छ कसले अब यो विषयमा धेरै नजाउँ अब अर्को यसैको सरफेरमा केन्द्रित रहेर माधवकुमार नेपाल सत्ता गठबन्धनको नेता हुनुहुन्छ होइन यो सबैलाई थाहा छ तर उहाँ विपक्षी दलहरूको बैठकमा बेला बेलामा देखिनुहुन्छ यसले गर्दाखेरि अहिलेको सत्ता गठबन्धनमा माधवकुमार नेपालको भूमिकाको विषयलाई लिएर नै धेरै शङ्काहरू व्यक्त भइरहेका छन् तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चाहिँ होइन उहाँ सत्तापक्ष या विपक्षी जसको बैठकमा गए पनि उहाँ अहिलेको सरकारका प्रति प्रतिबद्ध हुनुहुन्छ भनेर भन्छन् माधवकुमार नेपाल यो सरकार ढाल्नतिर लागिरहनु भएको छ यति बेला भन्न सकिन्छ कि के उहाँले सक्छ पनि सक्नुहुन्न तपाईँ हेर्नुहोस् न 60 जना जता हुन्छ र एमाले जता हुन्छ बहुमती पुग्छ 50 जना र कङ्ग्रेस जता हुन्छ त्यहाँ बहुमत पुग्छ किनभने 10 को फरक छ नि त हो कि होइन है यिनीहरूसँग जबसम्म भ्रष्टाचार यहाँ कायम रहन्छ भ्रष्टाचार गर्न पाउन्जेलसम्म यिनीहरू छुट्दैनन्
हेर्नुहोस् अहिले 21 रविजीको पार्टी छ होइन 33 अहिले उसँग छ प्रचण्डजी 32 प्लस अर्को के महेन्द्र राई 33 भयो गर्दाखेरि 54 भयो 7 अशोक राईको छ 61 छ जबसम्म ओलीजी र रविजी एक ठाउँमा हुन्छ उसले एक अर्कालाई छोड्नै सक्दैन हेर्नुहोस् यस्तो भएको छ कि ओलीजीले रविलाई छोड्यो भनेदेखि आफू त डुब्छ डुब्छ रवि पनि डुब्छ हेर्नुहोस् त्यो राम्ररी बुझेको छ उनीहरू एक अर्कालाई डुब्न आँटेको मान्छे जब पौडी खेल्ने मान्छे हुन्छ एक अर्कालाई समातेर अर्कोले तानिदिनुपर्छ नि आफ्नो ज्यान बचाउने त्यो स्थितिमा छ नि यिनीहरू छोड्नै सक्दैनन् त्यस कारणले प्रचण्ड दुईवटा केस जस्तो एउटा सहकारी अर्को गिरीबन्धु यही यही कुराले भन्नुभयो होइन सुन्नुहोस् न केस खोल्दै जाँदाखेरि त सबै पर्छन् भने तपाईँ अर्को चिज त अरू नखोले पनि यो जुन गिरीबन्धुको केस हो त्यो त सर्वोच्चको निर्णय हो नि त त्यसलाई त अब कसैले पनि पल्टाउन सक्दैन एक र यो जुन सहकारी केस हो यो यस्तो केस हो कि यो सल्टिएन भनेर भने आम जनता गरिब जनता जो बिहान कमाएर बेलुका खाने त्यो जनतालाई असर परेको छ ती जनताको त अहिले कस्तो हाल छ भन्नुहुन्छ भने एक महिनाभित्र उनीहरूले पैसा पाएन भने उनीहरू ऋणमा डुब्छन् आफ्नो पैसा एउटा लेखायो ऋणमा डुब्छन् अहिले म सुन्दैछु चक्रवर्ती ब्याजमा खाइराखेको छन् या मिटर ब्याज भन्नुहोस् न हगि अहिले जुन यो 3 टाइम दियो नि हगि 3 पाउने केही इन्तजाम गरेको छ मैले बजेटमा चाहिँ 5 दिने भनेर सुनेको छु त्यो इन्तजाम हुन्छ कि हुँदैन पैसा छ कि छैन त्यो आफ्नो ठाउँमा छ एउटा इन्स्टेन्ट उनीहरूलाई नभई भएको छैन उनीहरू 3 पर्खिने स्थितिमा त छैन नि यो सबै चिजले के गरिदिँदैछ भन्नुहुन्छ भने यिनीहरूको नालायकीपन यिनीहरूको चोरी यिनीहरूकै कारण हामी यो स्टेजमा पुगेको यिनीहरूकै कारणले हाम्रो देश रित्तिएको यिनीहरूकै कारणले हाम्रो बारी अहिले भन्नुहोस् न जो गाउँमा छन् त्यो खेत अगर जोतेको भए 2 भात त खान पाउँथे मकै खान्थे अहिले पानी परिसक्यो धान रोपे धान रोप्ने बेला भयो मकै छर्ने बेला भयो तरकारी लाउने बेला भयो त्यो मान्छे नै छैन सबै त खाडीमा छन् नि त आफ्नो चिजले पनि पाल्न सकेको छैन त्यस्तो अवस्थामा पुऱ्याएको हुनाले म के देख्दैछु भन्नुहुन्छ भने यसमा दुर्गा प्रसाईको अभियानको मेन लक्षण त्यो हो जस्तो लाग्छ मलाई हगि र सबैले त्यसलाई सपोर्ट गरेको पनि छ त्यो चाहिँ के हो भनेदेखि यिनीहरूलाई नाङ्गो पारिसकेपछि जसरी श्रीलङ्कामा जनताले खेद्यो यिनीहरूलाई यिनीहरूलाई एउटा एक हुल गएर बालकोटमा खेद्ने एक हुल गएर बुढानीमा खेल्ने एक हुल बालबटार जानै पर्दैन यी दुइटालाई खेलेपछि तेस्रो त तल लागिहाल्छ त्यस्तो स्थिति भइदियो भनेदेखि यसमा रक्तपात पनि भएन कुनै किसिमको विद्रोह पनि भएन सडक तताउनु पनि परेन अस्ति भन्नुहोस् न कङ्ग्रेसले बन्द गर्यो नि सडकमा त आएको थियो नि त्यो सडकमा कङ्ग्रेस आएको भए दुर्गा प्रसाईको अभियानलाई पनि त्यसमा जान कर लाग्थ्यो किनभने कङ्ग्रेसमा त सनातनी हिन्दू राष्ट्र भन्ने कुरा त प्रबल रूपले उठेकै छ त्यो पनि हिन्दूवाला पनि आउँथे सनातनीवाला पनि आउँथे त्यो सँगसँगै राष्ट्र संस्थावाला पनि आउँथे एउटा ठुलो चिज हुन्थ्यो त्यो चाहिँ तोड्यो हिजो अस्ति बुझ्नु भएन तर त्यसले पनि केही बिग्रेको छैन अब 27 दुर्गालाई अझ दुर्गालाई इम्पोर्टेन्स भयो कङ्ग्रेसले चाहिँ यसमा चाहिँ हात झिकेर आफ्नो अस्तित्वलाई कमजोर बनाएको छ अब के हुन्छ त भन्दिनुहोस् त अब जस्तो यो सत्ता गठबन्धन अब चाहिँ बलियो भयो कि या एकदम धर्मर धर्मरको स्थितिमा छ सत्ता गठबन्धन अहिले सहकारी प्रकरणमा संसदीय छानबिन समिति बनाइसकेपछि अबको 3 हुन त अध्ययन भनिहाला त्यसपछि के देख्दै हुनुहुन्छ यो सबै आइवस हो तपाईँ भन्नुहोस् न सुनको त्यत्रो निका के अरे 3 बन्द गरेर एमाले गर्यो त्यो 62 चाहिँ कुरै आएन होइन ब्रेक सुमा आएको 62 कुरै आएन कसलाई समात्यो भनेदेखि इलेक्ट्रिक सिगरेटवालालाई समात्यो त्यसको जवाब चाहिँ
रविले दिनुपर्छ कि पर्दैन, त्यसको जवाब ओलीले दिनुपर्छ कि पर्दैन, यी चिज निक्लिन्छ नभए हेर्नुहोस् यो सबै चिज निक्लिन्छ र त्यो चाहिँ अब मेरो विचारमा दुर्गाले लिड गर्छ 27 गते उसमा छ। अब के आउँछ भन्नुहुन्छ भने तपाईँहरूकामै क्लिपहरू पठाउँछन् त्यो दुर्गाको नामबाट आउला कि अर्कोको नामबाट आउला, जसले दुर्गालाई सप्लाई गरिराखेको छ तिनीहरूको काम हो। यसमा इन्डियन एम्बेसीको ठुलो हात हुन्छ र किन म यो ग्यारेन्टीको साथ भन्दैछु भनेदेखि मैले सुरुदेखि भनेको छु कि अब नयाँ सरकार आउने बित्तिकै 4 तारिक त नयाँ सरकार आइगयो नि, अब त 5 दिन बाँकी छ हेर्नु अघि 5 दिनमा नयाँ सरकार आउँछ, उनीहरूको नयाँ नीति 100 दिनको नयाँ नीति 5 वर्षको नीति र 23 वर्षको नीति एकैचोटि तयार छ हेर्नुहोस्। र 100 दिनमा के छ भनेदेखि नेपाललाई 3 चिज छ, यहाँबाट एन्टी इन्डियन एक्टिभिटी नहुने भन्ने बित्तिकै स्मग्लिङ बन्द हुन्छ, सुन त सबै इन्डिया जाने त हो नि, ड्रग्स बन्द हुन्छ, त्यसपछि गएर फेक करेन्सी बन्द हुन्छ, त्यसपछि यहाँ जति पनि के अरे एन्टी इन्डियन जुन एक्टिभिटिजको चाहिँ गढ बनाएको छ, आउने चाहिँ इन्डियन र बाहिरबाट आउने एक्सट्रिमिस्टहरू नै हुन् तर नेपालमा गढ बनाइसक्यो। आज हाम्रो जति पनि मदरसाहरू छन् त्यहाँ सुरु भइसक्यो हुनुपर्छ, किनभने 2-4 इन्सिडेन्टहरू हामीले देखिसक्यौँ। त्यसमा इन्डियाले के गर्छ भन्नुहुन्छ भने स्मग्लिङ रोक्नलाई त उसले त्रिभुवन एयरपोर्ट त कब्जा त गर्दैन, तर जो मेन मान्छे हो तिनीहरूले एलिमिनेट गरिदिन्छ, कि त उनीहरूले बन्द हुनु पऱ्यो, नभए त मान्छे हराएको सुन्न पाउनुहुन्छ, अस्तिसम्म फलानु थियो अहिले त छैन कता गयो भन्दाखेरि एउटाले हल्ला फैलाइदिन्छ दुबई भाग्यो भनेर भनिदिन्छ, दुबई भाग्यो कि अर्को ठाउँमा पुऱ्याइदियो त्यो चाहिँ थाहा हुँदैन, यहाँ जमिल साथ तपाईँलाई थाहा रहेछ मिर्जा बेग सँगै छ, फर्स्ट आइटम यो हो, यहाँ स्टेबिलिटी ल्याउने भनेको छ। अब अन्तिममा अब यो हामी कुराकानीको अन्तिममा छौँ, यति बेला रवि लामी छाने जो गृहमन्त्रीको चर्चा धेरै छ अहिले नेपाली राजनीतिमा होइन, उहाँले केहीलाई पक्राउ गर्नुभयो, अब त्यसको अनुसन्धान के कसो त्यसलाई निष्कर्षमा पुर्याउने नपुर्याउने अब ती एउटा पाटा रहे, उहाँले विभिन्न अब फाइलहरू जो भनिराख्नु भएको छ अब त्यो के कसरी उहाँले फाइल खोल्नुहुन्छ या खोल्नुहुन्न के हुन्छ त्यो उहाँको पाटो रह्यो। अनि अर्कातिर जीवी राईको विषय आइराखेको छ, उहाँ अहिलेका गृहमन्त्रीको पूर्व व्यावसायिक साझेदार, उहाँलाई नि साँच्चै रवि लामी छानेले नियन्त्रणमा लिन सक्नुहुन्छ, उहाँको गृह प्रशासनले लिन सक्छ या यो चाहँदा चाहँदै पनि लिन सकिरहेको छैन या बाहिर होइन हामी प्रयास गरिरहेछौँ भनेर उहाँहरूको अर्कै कुनै प्रकारको सोच छ। सुन्नुहोस् 48 सालदेखि यस्ता समिति कमिटी कति भने कुनैको पनि एउटा निष्कर्ष छ, मैले जीवी राईको सुन्नु न, अब जीवी राई पनि यिनीहरूकै क्रिएसन हो भने जति यो अरबौँ रुपियाँ लुटेको छ त्यसको संरक्षण नभइकन अहिलेसम्म कोही बाँच्न सक्छ? अहिले जीवी राईको कुरा जुन छ कसले संरक्षण गराएको छ त जीवी राईलाई? एमाले खास गरिकन र एमालेको थ्रुबाट रविले, पर्सनली म स्वतन्त्र पार्टी भन्दिनँ म, किनभने जसरी रवि टाँसिएका छन् त्यहाँ त्यो अरू 20 जनालाई मन पराएछ कि छैन मलाई थाहा छैन, मन नपरेको हुनुपर्छ, अलिकता भोकली आएको चाहिँ स्वर्णी मात्रै छन् अरू त चुपचाप छन् नि त, यसको बेसै त्यो हुनसक्छ। अहिले अरविन्द केजरीवालको त अब पर्सि उसलाई 2 तारिक फेरि जेल जानुपर्छ हो कि होइन, त्यस्तै किसिमको अब त्यहाँ अरविन्द केजरीवालको के भने एउटा ग्रुप भयो त्यसले एउटा आइडिया निकाल्यो भनौँ न, के अरे मुभमेन्ट अगेन्स्ट करप्सन, यहाँ पनि नो नट अगेन भन्यो, त्यो त्यसलाई प्रचार गर्नलाई एउटा ग्रुप भयो, त्यो ग्रुपको चाहिँ नियत अर्कै देखिन्छ, जस्तो अरविन्द केजरीवालको त्यस्तै देखिन्छ, त्यो चाहिँ त्यस्तै चिज रवि लामिछानेको हुन बेर छैन।
र यो युज गरेको छ रवि लामी छानेलाई पनि त्यहाँ पुग्नलाई पनि युज गरेको हुनुपर्छ अहिले जति पनि एक्टिभिटिज छ यसले नतिजा केही पनि दिँदैन हेर्नुहोस् यसले यो बाह्र बुधेनलाई सिद्ध्याउनको लागि जनताले सडकमा ल्याएर आएर यिनीहरूलाई घेर्नेपट्टि तिनजनालाई घेरेपछि रवि त त्यसै सिद्धिहाल्छ त्यसपछिको जुन चिज आउँछ त्यसले चाहिँ ऊ गर्छ त्यसमा यो यो पार्टीभित्रबाट गरेन यङ जेनेरेसनहरू गर्न सकेनन् भने नेपाल आर्मी आउँछ त्यसमा त कुनै दुई मात्रै छैन नि यहाँ राष्ट्रपति शासन लागु हुन्छ गरिबले पैसा पाउँछ ती ज जसका चाहिँ गरिबका पैसा छ त्यो पैसा पाउँछ यहाँ न विकास हुनु छ न केही हुनु छ यिनीहरूले खानुभन्दा ती गरिबलाई पैसा दिनु राम्रो हुन्छ त्यसमा पनि जान सक्छ त्यसमा इन्डिया चाइनाले साथ दिन्छ अहिलेका लागि यति कुराकानी गरौँ समय दिनुभयो धेरै धन्यवाद बस आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ विश्लेषक श्याम बस्नेतसँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो सम्वाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार।